हेलो साथीहरू, गुड मर्निङ। अनि सन्चै हुनुहुन्छ होला सबैजना? मेरो पनि ठिक छ। अनि के भइरहेछ, कस्तो भइरहेछ तपाईँहरूकोतिर? अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। त्यही हो, आज चाहिँ के छ भन्दाखेरि, आज चाहिँ मेरो जापानको फ्लाइट छ, 8 बजे छ होइन। 2-3 घन्टा अगाडि चाहिँ हामीले एयरपोर्ट पुग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ लगभग कति बज्यो, 3 बजे, 3 बजे नै उठेको छ हामी चाहिँ। अनि त्यसपछि चाहिँ निस्किन्छौँ एयरपोर्टको लागि भनेर। त्यही गाइस, अब चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र प्रवेश गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी नेपाल एयरलाइन्समा चढ्नको लागि चाहिँ भित्र चाहिँ बसबाट चाहिँ गइरहेको छ। अनि अब सिधै नेपाल एयरलाइन्स प्लेनभित्र चढिसकेपछि भेट्नुपर्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो के अरे रविन्द्र, ऊ चाहिँ शान्ति, उसको नाम चाहिँ के हो, सुस्मिता, तिमीलाई उमेश। हामी चाहिँ 5 जना छौँ, हामी चाहिँ एउटै स्कुलमा जाने हो जापानमा चाहिँ। त्यही हो, अब चाहिँ देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्स। अब चाहिँ हामी नेपाल एयरलाइन्समा प्रस्थान गर्न गइरहेका छौँ। त्यही हो गाइजहरू, देख्न सक्नुहुन्छ औ नेपाल एयरलाइन्स। के गरिदिनु पर्छ र, कहाँ गयो टिकट? यहाँ चाहिँ छ मेरो टिकट। अब चाहिँ हामी भित्र जान गइरहेका छौँ। के छोड्दै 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 हाल्नुपर्छ, देख्न सक्नुहुन्छ। सिट नम्बर चाहिँ कहाँ छ, 28E। ओ शान्ति, के छ शान्तिलाई, के भयो नेपाल एयरलाइन्स छिरेर अशान्ति महसुस भइरह होला होइन? मेरो चाहिँ 28E हो, 28E हाम्रो चाहिँ एउटै सिट छ। अनि अब चाहिँ हामी प्लेनबाट भित्र प्रस्थान गर्न गइरहेका छौँ। एयर होस्टेसले हामीले चाहिँ नमस्ते गर्छ है, सक्नुहुन्छ नेपाल एयरलाइन्स। त्यसपछि मेरो चाहिँ बिचमा, अब चाहिँ हामी बस्छौँ। त्यही हो गाइज, अहिले चाहिँ हामी प्लेनमा बसिसकेको छौँ। ऊ चाहिँ शान्ति, प्लेनमा बसेर चाहिँ अशान्ति भइरहेको छ होला? होइन होइन, मलाई शान्ति नै भइरहेको छ, धेरै खुसी भइरहेको छु म। मम्मी ड्याडीलाई पनि अब चिन्ता नमान्छु भन्छु। अनि मैले साथीहरूलाई चाहिँ भेट्न पाएन, एकदम थोरै टाइम थियो। अनि बिहान पनि बिहानको फ्लाइट थियो, अनि त्यो भिजा चाहिँ उता दिइसकेपछि पनि एकदम थोरै टाइम भएको कारणले चाहिँ मैले गर्न सकिनँ, भेट्न सकेन, सरी त्यसको लागि चाहिँ। हेलो, अब चाहिँ अहिले चाहिँ हामी जे होस् अन्नपूर्ण माछा पुग्दैतिर पुग्दैछौँ, देख्न सक्नुहुन्छ अन्नपूर्ण माछा पुगेको दृश्य देखाउने छौँ। देख्न सक्नुहुन्छ नेपाल मेडो नेपाल। अहिले चाहिँ देख्न सक्नुहुन्छ बाहिरको दृश्य होइन,
अहिले चाहिँ हामी दिल्ली एयरपोर्टमा झरिसकेको छौँ अनि चाहिँ हामी चाहिँ ट्रान्जिटवालाहरू चाहिँ एक ठाउँमा गइरहेको छौँ त्यही हो चाहिँ रविन्द्र कस्तो भइरहेको छ एकदम बिन्दास सानो कस्तो भइरहेको तिमी रमाइलो लागिरहेको छ ल ठिक छ सुस्मिता सुस्मितालाई कस्तो लागिरहेको मलाई चाहिँ नर्भस लागिरहेछ कस्तो लागिरहेको मलाई ठिकै लागिरहेछ आनन्द मस्त गइरहेछ फेरि नेक्स्ट प्लेन छ 6 बजेको हो र त्यसपछि जाने अर्को त भोलि नै हुन्छ अहिले चाहिँ हामी यहाँ चाहिँ के भन्छ दिल्लीमा चाहिँ 7-8 घन्टा ट्रान्जिट भएर चाहिँ बेलुका 6 बजेको फ्लाइट छ वेट गरेर बसेको छ त्यही हो भिड देख्न सक्नुहुन्छ सबैजना वेट गरेर बस्नु भएको छ त्यही हो गाइस दिनभरिको ट्रान्जिट बसेपछि अब चाहिँ हामी अल निप्पोन एयरलाइन्सबाट चाहिँ जापान टोकियो प्रस्थान गर्दैछौँ अनि कुर्दा कतिखेर 6 बज्ला भन्दा भन्दै फाइनली 6 बजी बज्यो होइन अब चाहिँ हामी जान्छौँ एकछिनमा खुट्टा दुखेर कस्तो गाह्रो भइरहेछ त्यो पनि ठिक छ ल एकैचोटि प्लेनमा बस्दाखेरि भेटौँ होइन अहिले चाहिँ हामी टोकियोको लागि विमान चढ्दैछौँ देख्न सक्नुहुन्छ हाम्रो प्लेन ओ गाइस चाहिँ 30 इयर छ बन्द लास्टमै छ टोकियोको लागि हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ अबको केही मिनट पछि त्यसैले हामी अहिले अब जापानको लागि फ्लाइट कन्टिन्यू हुन गइरहेको छ सो हामी अहिले रेडी छौँ सिटमा बसेर प्लेन पनि ठुलै छ त्यही हो मस्त टिभी हेर्दै जाने हो होइन मोबाइल चलाउन चल्दैन के गर्नु यस्तै छ अनि त्यही हो मेरो चाहिँ खुट्टा राख्ने पनि रहेछ नि त ल त्यही हो साथीहरू होइन हामी चाहिँ अहिले प्लेनभित्र बसिरहेछौँ टोकियोको लागि भनेर तर लास्ट डेको लागिरहेछ खाना पनि आएको छैन खानुपर्छ त्यही हो गाइस त्यो मजा आइरहेछ हिँडे जस्तो फिलिङै भइरहेको होइन आनन्द टन्न भोक लागिरहेको थियो अनि अहिले चाहिँ हामी जुसहरू अनि पानीहरू अनि के ल्याएको थियो एउटा भोगडा होइन खाएर चाहिँ जुस अहिले भोक चाहिँ मेटिएको छ अनि खाना चाहिँ हामीले खाना पाक्यो कतिखेर आउँछ अनि खाना खाइन्छ अनि साह्रो चाहिँ सुतेर मस्त निन्दा छ अनि ऊ चाहिँ मेरो साथीको पनि मस्त निन्दा छ मलाई चाहिँ निन्दा लागिरहेको छैन अनि त्यही भएर यसो एकछिन भिडियो बना भनेर क्यामरा अन गरेको मस्त छ जोस त्यही गाइस अनि यस्तै छ ढाड दुखिसक्यो ठिक छ लास्टै भोक लागिरहेको थियो जोस फाइनली चाहिँ खाना पनि आयो होइन खाना खानुपर्छ कस्तो लाग्यो खाना कस्तो लाग्यो कस्तो लाग्यो खाना कस्तो लाग्यो यहाँ चाहिँ खाना आइसकेको छ होइन अब चाहिँ मस्त खानुपर्छ अनि त्यही गाइस ओके खाना खाएर भेट्नुपर्छ अब पछितिर भेट्नुपर्छ त अहिले चाहिँ हामी टोकियोको हानादा एयरपोर्टमा चाहिँ ल्यान्ड भइसकेको छ कस्तो भयो कस्तो भयो यात्रा यहाँ बसी हैरान भइसक्यौँ तर पनि अब धेरै प्रतीक्षा सँगैपछि हामी अहिले ल्यान्ड भइसक्यौँ अब डिफरेन्स टाइपको खाना त
तर खाना सबै चिसो नमिटो जति भए पनि हामीले चाहिँ एन्जॉय गर्यौँ होइन मस्त अब चाहिँ सिधै बाहिर गएर हाम्रो यतातिर छेउतिर समुद्रहरू देखिरहेको छौँ अरू यतातिर एयरपोर्टमा प्लेनहरू छन् धेरै अहिले चाहिँ हामी टोकियो एयरपोर्टमा चाहिँ ल्यान्ड भइसकेका छौँ अनि एकछिनमा सुटकेसहरू लगेजहरू चाहिँ रिसिभ गर्न जानु परेको छ थाहा छैन कहाँबाट जाने हो तर हामी गइरहेको छौँ अन्दा दुन्दा त्यही यो गाइज हुनुहुन्छ एयरपोर्ट कुन एयरपोर्ट रह्यो हारादा एयरपोर्ट सो हाम्रो सामान हो त्यो पछाडि गर्दै गर्दै हुन्छ।